नमस्कार, द रश्मि सेसनमा यहाँलाई स्वागत छ। हरेक दिन योग गर्नुपर्छ, व्यक्ति स्वस्थ रहनुपर्छ भन्ने यो योग अभियानमा हामी हरेक शुक्रबार नयाँ नयाँ एपिसोड लिएर आउने गरेका छौँ। आजको एपिसोडमा हामीले जलनीतिको बारेमा लिएर आएका छौँ। हरेक दिन योग मेडिटेसनहरू सँगसँगै शरीरको शुद्धिकरणको लागि, शरीरका विभिन्न जमेका कुराहरूलाई, नकारात्मक कुराहरूलाई बाहिर फाल्नको लागि गर्नुपर्ने एउटा क्रिया, षटक्रिया अन्तर्गतको, षटकर्म अन्तर्गतको एउटा क्रिया जलनीति रहेको छ। जलनीति किन गर्ने त भन्दाखेरि हाम्रो यो साइनसको प्रब्लम, एकदमै बढी रुगा लाग्ने, धुलोको एलर्जी हुने, हाच्छिउँ बढी आउने, एकदमै रुगा पनि बारम्बार लागिराख्ने, यी सम्पूर्ण समस्याको लागि अनि माइग्रेनको समस्याको लागि, टाउको दुख्ने समस्याको लागि पनि जलनीति एकदमै आवश्यक रहेको छ। र आँखाको ज्योति बढाउनको लागि पनि जलनीतिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जलनीति कसरी गर्ने, आउनुहोस् सँगै गरौँ। हामीले जलनीति गर्दा सबैभन्दा पहिला यो नेति पट, प्लास्टिकको पनि हुन्छ, तामाको पनि, पित्तलको पनि, स्टिलको पनि हुन्छ। यदि घरमा जलनीति पट छैन, किन्न जानलाई अझै टाइम लाग्छ भने घरमा सबैको घरमा प्रायः यो करुवा हुन्छ। मैले चाहिँ 2-3 वर्ष यो करुवाबाटै गर्थेँ, पछि बल्ल जलनीति पट किनेको। मैले यसमा मनतातो पानी भरेर राखेको छु। यसमा चाहिँ अलरेडी नुन पानी राखेको छु भने जलनीति पटमा चाहिँ अब यति एक भाँडा पटमा, यो पटमा चाहिँ एक भाँडा पानीमा चाहिँ 1 चिम्टी नुन मजाले यसरी फेर्छौँ। अझ नुनमा पनि मैले सिधे नुन राखेको छु, अर्को नुन पनि गर्दा हुन्छ, तर सकेसम्म छ भने सिधे नुन अझै बेस्ट हुन्छ। अनि उभिएर पनि गर्न सक्छौँ भने बसेर गर्दाखेरि चाहिँ यसरी यो मल आसन जस्तोमा बस्छौँ अनि नाक चेक गर्छौँ। पहिला आफ्नो खुल्ला भएको नाकबाट पानी हाल्न सुरु गर्छौँ भनेपछि जुन नाक बढी खुल्ला छ त्यो नाकबाट, अनि मुखलाई गर्छौँ, मुखबाट श्वास प्रश्वास गर्छौँ अनि नाकलाई थोरै छड्के बनाएर अब देब्रे नाकबाट पानी निकाल्नु छ भने देब्रे नाकबाट हालेर दाहिनेबाट निकाल्छौँ, दाहिनेबाट देब्रेबाट निकाल्छौँ। यसलाई चाहिँ हरेक दिनको अभ्यासले गर्दाखेरि एकदमै फाइदा पुग्छ। म पनि एकदमै पिनासको समस्या भएको मान्छे, लगभग 5-6 वर्ष भयो। मेरो उपचारै यही जलनीति हो, सबैले गर्नुहोला। अब हामी मुखलाई गरेर यो भागलाई नाकमा यसरी राख्छौँ अनि गर्छौँ, थोरै पल्टिन्छौँ। अब दाग एकदमै खुल्ला छ भने यसरी सर्र पानी झर्छ। दाग टालिएको छ भने बिस्तारै बिस्तारै, पहिला मेरो थोपा गरेर चल्थ्यो। हजुरहरू चाहिँ नबोल्नु होला, नबोलिकन मुख गरेर यसरी एकपट पुरै सकिसकेपछि एउटा रुमाल पनि लिएर बस्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ रुमाल आज लिएको छैन। अब हामी दाहिनेबाट देब्रे आँखा रसाउँछ, आँखाबाट आँसु पनि आउँछ, या नाक पोलेको फिल पनि हुन्छ। अनि एकदमै टालिएको छ भने थोपा झर्छ। नाक खुल्ला छ भने चाहिँ मजाले अब अर्को नाकबाट हामीले यसरी राख्छौँ, थोरै ढल्किन्छौँ, मुख गर्छौँ। यसरी मजाले 2 पट 3 पटसम्म गर्न सकिन्छ भने सुरुमा बानी नपरिन्छ 1 पटले नै दायाँ बायाँ गर्न सकिन्छ। अब यसलाई चाहिँ जलनीति गरिसकेपछि मजाले अब यो नाकमा चाहिँ पानी जमेको हुन्छ, यसरी मसाज गर्छौँ। गरेर यसरी नाकको फोहोरहरू यसलाई कति पनि घिन नमानिकन, अप्ठ्यारो नमानिकन मजाले यो आफ्नो नाकको शुद्धिकरणको लागि, यहाँ जमेर बसेको कफहरू, यो न्युकसहरूको लागि यसरी मसाज गर्दै, यो मेडिसिन खानै पर्दैन। म पनि आजभन्दा 10-12 वर्ष अगाडि यो साइनसको एकदमै मेडिसिन खान्थेँ। हरेक वर्ष साइनसले अत्याउँथ्यो। मैले चाहिँ यो उपचार विधि नै, धुवा धुलो कतै गएर आछ भने मेरो उपचार विधि नै यही जलनीति हो। यसरी अनि हामीले यसरी उभिएर घुँडामा हात राखेर यसरी गरेर पानी ननिक्लेसम्म हामीले यसलाई यसरी मसाज गर्दै, यसरी हामीले जलनीति गरिसकेपछि यो पानीहरू
हालिसकेपछि अनुलोम विलोम गर्छौँ, मजाले बसेर 5-10 मिनट अनुलोम विलोम गर्छौँ आफ्नो समय हेरेर। त्यसपछि हामीले गाईको घिउहरू पनि राख्न सक्छौँ। एउटा औँडु तेल भन्ने पनि हुन्छ आयुर्वेद पसलहरूमा, त्यो तेल पनि हामीले बेलुका सुत्ने बेलामा राख्न सक्छौँ। जलनेती गरिसकेपछि त्यो तेल पनि राख्न सक्छौँ। यसरी यो लामो समयदेखिको पिनास, विभिन्न मेडिसिन खाएर झन् एकदम दबिएका पिनासहरू पनि यो जलनेती, नसे प्रविधि, अनुलोम विलोम अनि यो औँडुको तेलहरू राख्नेदेखि लिएर गाईको घिउ राख्नेले पनि एकदमै फाइदा यहाँभित्र जमेका फोहोरहरू चाहिँ निकालेको हामीले पाएका छौँ। र यसको एकदम लामो समयदेखि म आफै पनि अनुभव गर्दै आफूले पनि हरेक दिन मेरो उपचार पद्धति नै यो जलनेती भएको हुनाले पिनासको समस्या छ, रुगा लाग्ने समस्या छ, एलर्जी, धुलो धुवाको एलर्जी छ, माइग्रेनको समस्या छ भने पनि यो जलनेती चाहिँ हरेक हप्तामा एकचोटि अथवा 1-2 दिन बिराएर हरेक दिन पनि प्रयास गर्न सकिन्छ बिस्तारै बिस्तारै। अनि पछि आफूलाई सन्चो भएको महसुस भएपछि ग्याप राख्दै राख्दै पनि गर्न सकिन्छ। र यसमा केही कन्फ्युजन भयो भने म्यासेज गरेर अथवा सिक्न चाहनुहुन्छ भने मैले नजिकको मान्छेलाई चाहिँ सिकाउन पनि सक्छु। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ आफ्नो प्रयास गर्नुहोला। एकदमै समस्या छ भनेर खालि मेडिसिन खाएर मात्र आफ्नो शरीरलाई एकदमै हानि पुर्याउने काम नगर्नुहोला भन्दै आजको एपिसोडबाट बिदा माग्छु। धन्यवाद। हरिओम।